नमस्कार। जनता टेलिभिजनको नियमित प्रस्तुति सन्दर्भमा हार्दिक स्वागत छ। म रूपा घिमिरे। दर्शकवृन्द, नेपालमा विदेशी विज्ञापनको जुन किसिमले प्रचार प्रसार भइरहेको थियो त्यसलाई विस्थापित गर्ने उद्देश्यका साथ विज्ञापन क्षेत्रमा क्लिन फिडको अवधारणा लागू गरियो। सँगसँगै विज्ञापन क्षेत्रलाई नियमन र व्यवस्थित गर्नको लागि सरकारी तवरबाटै विज्ञापन बोर्डको अवधारणा पनि ल्याएर विज्ञापन बोर्ड समेत गठन गरियो। हिजो मात्रै विज्ञापन क्षेत्रलाई थप व्यवस्थित बनाउने उद्देश्य अनुरूप विज्ञापन आचार संहिता 2078 को मस्यौदा समेत सार्वजनिक गरिसकेको अवस्था छ। कोभिड पछाडि नेपालको विज्ञापनको बजार, यस क्षेत्रमा परेका समस्या, चुनौती, मिडियासँगको विज्ञापन र मिडियासँगको सम्बन्ध के कस्तो रहेको छ, यी यावत विषयमा आज हामी छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष सोम प्रसाद धितालज्यू। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ। धन्यवाद। अब विज्ञापन जुन शब्द छ, विज्ञापन खासमा लगानी हो या खर्च हो? मैले प्रश्न यहीँबाट सुरु गरेँ। विज्ञापन एउटा ब्रान्डको लागि सबैभन्दा जरुरी लगानी हो। त्यो अर्थले एउटा प्रडक्टले अथवा एउटा उत्पादनले ब्रान्ड बन्नलाई चाहिने पूर्वाधार विज्ञापन सबैभन्दा जरुरी वस्तु हो, आवश्यकता हो भन्ने हाम्रो ठम्याइ हो। हजुर। अब अहिले जुन कोभिडको कारण विज्ञापनको बजार खुम्चिएको र विज्ञापनको जुन सम्बन्ध रहेको, तादम्य रहेको मिडिया क्षेत्र जुन छ, आम सञ्चारका माध्यममा विज्ञापन भारी मात्रामा कटौती भएको भन्ने कुरा छ। अहिलेको विज्ञापनको खास बजारको अवस्था के हो? कोभिड हुनुभन्दा करिब करिब हामी पौने 1200 करोडको हाराहारीको बजारमा विचरण गर्थ्यौँ हामी, विज्ञापन व्यवसायी, सञ्चार माध्यम। हजुर। त्यो बिचमा कोभिड आयो। कोभिडले हाम्रो बजारको 15-20% को इन्क्रिजमेन्ट हरेक वर्ष हरेक साल हुँदै गर्थ्यो, त्यो रोकियो र अलिकति केही मिडियामा घट्ने क्रम पनि सुरु भयो। तर समग्रमा भन्दाखेरि तपाईको 77 असार मसान्तको डाटा र 78 असार मसान्तको डाटा हामीसँग विज्ञापनको डाटा कलेक्सन गरेर हेर्दाखेरि विज्ञापन बजार समग्रमा बढेको देखिन्छ। पौने 1200 करोडको हाम्रो बजार 77 सालको 78 साल असार मसान्तमा आउँदा 13 अरब 93 करोडको बजार हामीसँग छ अहिले। त्यो हिसाबले मिडियममा कहीँ तलमाथि छ, केही मिडियममा घट्या छ, केही मिडियममा हत्तै बढेको छ। त्यो हिसाबले ओभरअलमा विज्ञापन बजारले कहीँ न कहीँ अप्ठ्यारो चाहिँ महसुस गरेको छ। फिल चाहिँ सञ्चार माध्यम विज्ञापन व्यवसायहरूलाई पनि भइरहेछ, विज्ञापन दाता पनि त्यसबाट अछुतो चाहिँ हुनुहुन्न। तै पनि विज्ञापन दाताहरूले सञ्चार माध्यम चलायमान बनाउनलाई जुन हिसाबले उहाँहरूले आफ्नो दृष्टिकोणहरू, आफ्ना सोचहरू परिवर्तन गरेर विज्ञापन प्रवाह गरिरहनुपर्छ भन्ने लागिरहेछ, उहाँहरूले त्यो उदारता देखाइरहनु भएको छ। त्यसको लागि विज्ञापन दाता धन्यवादको पात्र हुनुहुन्छ। हामी विज्ञापन व्यवसायहरूले नै त्यसलाई पहल गरेका छौँ र त्यो अर्थले सञ्चार माध्यम कहीँ न कहीँ अझ बढी घट्न पर्थ्यो भन्ने हाम्रो ठम्याइ थियो, तर घटेन। यो खुसीको कुरा हो। फेरि भनेपछि विज्ञापनको बजार घटेको छैन? होइन, समग्रमा भन्दाखेरि विज्ञापनको बजार टोटालिटीमा घटेको छैन, बढेको छ। धन्नै तपाईँको पुग नपुग 2 अरबको बजार बढेको देखिन्छ। तर केही माध्यममा घटेको छ, केही माध्यममा वात्तै बढेको छ। जस्तो प्रिन्टमा धेरै नै घट्यो छ, टेलिभिजनमा पनि केही घटेको छ, एफएमहरू, रेडियो एफएमहरूमा ठिकै उस्तै 2% 3% को तलमाथि छ। र डिजिटल माध्यममा अत्याधिक धेरै 2 गुणा 3 गुणा विज्ञापन बढ्ने क्रम छ। डिजिटल माध्यमको वृद्धिले गरेर तपाईको ओभरअल विज्ञापन इन्डस्ट्रीको भोल्युम नघटेको डाटाले प्रष्ट बनाउँछ। भनेपछि यहाँको भनाइ अनुसार न्यू मिडियाले चाहिँ समग्र यो जुन पनि पुराना मेन स्ट्रिमका मिडियाहरूमा जुन जाने विज्ञापनको फ्लो थियो त्यो घटेको भन्ने हो।
विज्ञापनको बजार नै घटेको भनेर हाम्रो ठम्याइ होइन। यहाँहरूले पनि त्यसरी नबुझिदिनु होला। हामी अब अहिले विज्ञापनदाताको छनौट डिजिटल माध्यम बन्दियो। यो कतिको आवश्यकता हो, यसले उहाँको ब्रान्डलाई सस्टेन बनाउनलाई सहयोग गर्दै गर्दैन, यो तपाईँको उत्पादन हुने वस्तु र ब्रान्डका सूचनाहरूलाई, उहाँहरूको मेसेजहरूलाई उपभोक्तासम्म सही तरिकाले पुर्याउन सक्छ कि सक्दैन, त्यो भोलिको एनालाइसिस हुनसक्छ। अहिले जुन रूपमा विज्ञापनदाताले सञ्चार माध्यम छनौट गर्ने क्रममा डिजिटल मिडियमलाई जसरी छनौटको आधार बनाइरहनु भएको छ, यो हिसाबले गयो भने भोलि मेन स्ट्रिमको मिडिया जो ठुलो लगानीको मिडिया हुनुहुन्छ उहाँहरूलाई चाहिँ कहीँ न कहीँ गाह्रो बनाउन सक्छ। त्यो दिशामा चाहिँ हामी सजग भएर सहकार्य गर्नै पर्छ। अब कुन रूपमा सहकार्यको कुरा त गर्नुभयो, कुन रूपमा कसरी चाहिँ अब यो संयोजन कसरी मिल्न पर्यो त? अब पोलिसीगत कुरामा सरकारले 3टा कुराहरू अहिले तुरुन्तै गरिदिनुपर्छ। डिजिटल मध्येको पनि अनलाइन पोर्टलको एउटा हिस्सा छ। हजुर, त्यो राज्यको सिस्टममा आछ, दर्ता भएको छ, कर तिरेको छ, रोजगारी सिर्जना गरेको छ। त्यो एउटा पाटो भयो। त्यसलाई धेरै हामीले निगरानीको हिसाबले सोच्न परेन। राज्यले त्यसमा भएका कमी कमजोरीलाई सच्याउँदै भोलिको दिनमा अगाडि बढ्छ। त्यो बाटो सिद्धियो। दोस्रो, सामाजिक सञ्जाल। सामाजिक सञ्जालभित्र डिजिटल मध्येको सामाजिक सञ्जाल, त्यो भित्र पनि 2 तरिकाले व्यापार बाहिर गइरहेछ। राज्यको पैसा बाहिर विदेशी मिडियममा गइरहेछ। सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकतिर गइरहेछ। त्यो एउटा लिगल बाटोबाट गएको छ, जो विज्ञापन व्यवसायीहरू मार्फत हुन्छ। त्यो हामी ट्याक्स तिर्छौँ, 13% भ्याट, 15% टिडिएस र बैङ्किङ प्रणालीबाट त्यो पैसा प्रवाह भइरहेछ। त्यसको करिब करिब हिस्सा भन्नुहुन्छ भने 2 अरब 2.5 अरबको हिस्सा छ। र त्यो भन्दा डरलाग्दो चित्र चाहिँ तपाईँको सामाजिक सञ्जालमा हुने विज्ञापनको इलिगल तरिकाले पैसा बाहिर गइरहेछ। त्यो सामाजिक सञ्जालमा प्रवाह विदेशी मुलुकबाट पनि हुन्छ, यहाँ स्वदेशी मुलुकबाट पनि भइरहेछ, हाम्रो देशबाट पनि भइरहेछ। हाम्रा यहाँका ब्रान्डहरू, यहाँका कर्पोरेट हाउसहरूले बाहिर बसेर उहाँहरूको सिस्टम कन्सर्न अथवा मदर कन्सर्टहरूसँग पनि उहाँहरूले त्यो कामहरू गरिरहनु भएको छ। मातृ संस्थाहरूबाट र तपाईँको भगिनी संस्थाहरूबाट पनि उहाँहरूले त्यो काम गरिरहनु भएको छ विदेशी भूमिमा बसेर। भनेको त्यो हिस्सा चाहिँ डरलाग्दो छ। त्यसको आँकडा करिब करिब 5 अरबको करिबको आँकडा हामीले अनुमान गर्न सक्छौँ। यो हामीले हच्चमा भनिरहेको होइन, फेरि जुन गैर कानुनी गइरहेछ। हामी 2 अरब 2.5 अरबको बजारमा जति विज्ञापन फ्लो हुन पर्थ्यो युट्युब र फेसबुकमा, त्यो भन्दा धेरै विज्ञापन हामी मार्फत होइन, हामी बाहेक प्रसारण भइरहेछ, त्यो एयर भइरहेछ अथवा पहुँचमा पुगिरहेछ भने हामी त्यसलाई बजेटमा कन्भर्ट गरेर एनालाइसिस गरेर डाटामा हेऱ्यौँ भने करिब करिब त्यो 5 अरब भन्दा बढीको व्यापार चाहिँ इलिगल तरिकाले गइरहेछ। राज्यले यसलाई चाहिँ इमिडिएटली रोक्नलाई पहल गर्नुपर्छ। यो सिस्टममा आऊ। हामी सामाजिक सञ्जालको विरोधी होइनौँ। सामाजिक सञ्जाल निर्बाध रूपमा आउनुपर्छ, चल्नुपर्छ। तर त्यो भित्र आउने विज्ञापन चाहिँ हामी एकातिर क्लिन फिट भन्छौँ, विज्ञापन नीतिले नै अङ्गीकार गरेको छ क्लिन फिट। विदेशी सञ्चार माध्यममा यहाँ हाम्रो टेरिटोरीमा प्रसारण हुँदा विज्ञापन रहित हुनुपर्छ। एउटातिर हामी यो नीतिमा काम गरिरहेछौँ भने अर्कोतिर सामाजिक सञ्जालमा हुने इलिगल विज्ञापनलाई चाहिँ रोक्न राज्यले अलिकति चासो नदेखा जस्तो, अलिकति काहीँ कतै व्यवस्था गरे जस्तो र सञ्चार माध्यमप्रतिको उहाँहरूको जवाबदेहिता अलि कम भएको जस्तो लाग्छ। सञ्चार माध्यमलाई जोगाउन राज्यले पहिलो स्टेप अहिले यो चाल्नुपर्छ। दोस्रो, राज्यले सञ्चार माध्यमको वितरण, सञ्चार माध्यमको लाइसेन्सिङ जसरी गरिरहेको छ, यो हिसाबले सञ्चार माध्यम बढ्दै जाने हो भने तपाईँले जतिसुकै विज्ञापनदाताले प्रवाह गर्न खोज्नुभयो र हामीले विज्ञापन प्रवाह गऱ्यौँ भने पनि
सञ्चार माध्यम सस्टेन चाहिँ हुन सक्दैन। कति हजार टेलिभिजन बनाउने हो, कति 100 एफएम बनाउने हो, कति 100 प्रिन्ट मिडिया बनाउने हो। त्यो हिसाबले राज्यले यसका पूर्वाधारहरू, यसको क्राइटेरियाहरू र सञ्चार माध्यमको आवश्यकता कति हो, यसलाई अब रोक्नुपर्छ भन्ने आशय हाम्रो होइन। फेरि यसलाई राज्यले एउटा व्यवस्थित ट्र्याकमा ल्याएर, सिस्टममा ल्याएर एउटा तपाईँको अलिकति कन्ट्रोल, अलि व्यवस्थितीकरणको दिशामा राज्य लाग्नुपर्छ। दोस्रो, राज्यले गर्नुपर्ने काम यो हो। तेस्रो, राज्यले सञ्चार माध्यम र विज्ञापन व्यवसायलाई सस्टेन बनाउनको लागि सबैभन्दा गर्नुपर्ने काम चाहिँ विज्ञापनको साइज, केक साइज चाहिँ बढाइदिनु पर्यो। त्यो बढाउनलाई क्लिन फिड लागू भएको छ, डबिङ यार्ड रोकिया छ, केही झिना मसिना बाँकी पनि होलान्, केही काममा कमी कमजोरी पनि रह्यो होलान्, अलि डिले पनि भयो होला विभिन्न परिस्थितिको कारणले। त्यसलाई चाहिँ राज्यले अब छिमेकी मुलुकहरूमा स्टेक होल्डरसँग सहकार्य गरेर विदेशी भूमिमा सञ्चार माध्यमलाई पनि गएर मार्केटिङ गर, विज्ञापन व्यवसायहरूलाई पनि गएर मार्केटिङ गर भनेर फेसिलिटेट गरिदिने काम र त्यो दिशामा आफ्ना नीतिहरू कार्यान्वयन गर्ने काम चाहिँ राज्यले गर्नुपर्छ। र राज्यले विदेशी ब्रान्डहरू यहाँ सेल्स हुन्छन् नेपालको भूमिमा, नेपाली उपभोक्ताले उपभोग गर्नुहुन्छ, त्यसको उहाँहरूले सेल्स गरेको पैसा, सेल्स गरेको भोलम अनुसारको काहीँ न काहीँ विज्ञापनमा खर्च गर्नुपर्छ भन्ने नीति चाहिँ ल्याइदिनुपर्छ। कम्तीमा नि उहाँको सेल्सको 5% विज्ञापनमा खर्च गर्नुपर्छ भन्ने नीति ल्याइदिनु भयो र विज्ञापन चक्रमा भएका केही तालमेलहरूलाई मिलाइदिनु भयो राज्यले भने मेरो हिसाबमा 3टा काम राज्यले गरिदियो भने सञ्चार माध्यम र मिडिया उद्योग र विज्ञापन उद्योग राम्रोसँग सस्टेन हुन्छ र हामीलाई कहीँ पनि धेरै भौतारिनु पर्ने, नेगेटिभ सोच्नु पर्ने अथवा के गरौँ न कसो गरौँ भनेर आत्तिनु पर्ने अवस्थाको अन्त्य हुन्छ भन्ने हाम्रो ठहर हो। अब यहाँले क्लिन फिडको कुरा उठाउँदा, क्लिन फिड विगतदेखि नै विज्ञापन सङ्घले विशेष गरी चाहिँ उठाइरहेको मुद्दा हो। अब यो लागू पनि भयो, तर पनि जुन किसिमले चाहिँ विज्ञापनको स्तर, विज्ञापनको जुन प्रभाव आउनुपर्ने हो त्यो किसिमको प्रभाव नदेखिएको भन्ने छ। खास कुरा चाहिँ केमा, कता बिग्रेको हो, के भयो? हामीले 2061 सालमा क्लिन फिड विज्ञापन नीति आउनु पर्यो, क्लिन फिड लागू हुनु पर्यो भनेर हामीले इस्यु उठायो। 17 वर्षको करिबको दौरानमा यो धेरै वर्ष पहिला क्लिन फिड लागू हुनु पर्थ्यो, विज्ञापन ऐन बन्न पर्थ्यो, कानुन बन्न पर्थ्यो। तर राज्यको तर्फबाट कहीँ कमी कमजोरी रह्यो, डिले भयो। हामीले पनि त्यो हिसाबले अझ लबिङ गर्न सकिएनौँ, झकझक्याउन सकेनौँ, कमजोरी हाम्रो पनि रह्यो होला। राज्यले त्यसलाई ढिलै भए पनि सुरुवात गरिरहेछ र यो सुरुवातको क्रममा कस्तो बेलामा अहिले क्लिन फिड आयो भने हिजो कुन बेलामा आएन भन्दाखेरि तपाईँको रिमोट खोसाखोस गर्ने बेलामा चाहिँ क्लिन फिड आएन। अहिले रिमोट एक ठाउँमा थन्किँदा फेरि पनि रिमोटलाई अब चलाऊँ कि नचलाऊँ कि, त्यसलाई अब अरू डिभाइसबाट हेरौँ कि भन्ने बेलामा चाहिँ क्लिन फिड आइदियो। जुन डिले भएर आयो त्यसले तपाईँको जति राम्रो इम्प्याक्ट दिनुपर्ने हो, जति प्रभाव छोड्न पर्ने हो विज्ञापन बजारको लागि, मिडिया व्यापारको लागि, मिडिया इन्डस्ट्रीको सबलीकरणको लागि जुन हिसाबले क्लिन फिडले प्रभाव दिन पर्थ्यो त्यो प्रभाव दिन नसकेको एउटा पाटो भयो। डिले भएर आयो, यो सही टाइममा सही तरिकाले आएन। यो भन्दा अगाडि नै 10 वर्ष अगाडि, 15 वर्ष अगाडि आउनु पर्थ्यो। त्यो बेलामा आएको भए सञ्चार माध्यमको व्यवसायीकरणमा, सञ्चार माध्यमको सबलीकरणमा यसले राम्रो भूमिका निर्वाह गर्थ्यो। र ढिलो आयो, आउन त आयो, ढिलो आयो भन्ने भयो। हामीले काहीँ न काहीँ सञ्चार माध्यमले, विज्ञापन व्यवसायीले हामीले चित्त बुझाएका छौँ, खुसी नै छौँ। र यो बिचमा जुन बेलामा आयो फेरि 2 वर्षको अवधि थियो। अहिले हामीले क्लिन फिड लागू भएको करिब 2 वर्ष भयो। 1 वर्ष 77 कार्तिक 8 गतेदेखि त अनिवार्य लागू गर्नुपर्छ भनेर राज्यले सर्कुलर गर्यो, विदेशी सञ्चार माध्यमहरूलाई पत्राचार गर्यो, नोटिस जारी गर्यो र त्यो हिसाबले क्लिन फिड हुने क्रममा थियो। काहीँ प्राविधिक कारणले
अलि डिले भयो र काहीँ विदेशी सञ्चार माध्यमले नेपालप्रति अलिकति हेपा प्रवृत्ति हेपा दृष्टिकोण पनि त्यसले काम गर्यो र केबल व्यवसायी र डिटिएच व्यवसायीहरूले त्यसलाई समन्वय गर्न पर्ने ठाउँमा पनि काहीँ कतै कमी कमजोरी रह्यो होला, उहाँहरूले त्यसलाई पोजिटिभ तरिकाले एक्सेप्ट गर्नुभयो। त्यसको लागि केबल व्यवसायी र डिटिएच व्यवसायी धन्यवादको पात्र हुनुहुन्छ। क्लिन फिड आयो, तर त्यही बिचमा यो कोभिड आइदियो। हाम्रो विज्ञापनको मार्केट बाहिर छ, हाम्रो देशमा त हाम्रो मार्केट छँदैछ, आफ्नो कोर मार्केट। त्योभन्दा बाहेकको मार्केटलाई पनि हामीले पिच गर्नुपर्ने छ, त्यो मार्केटलाई पनि हिट गर्नुपर्ने छ। त्यो मार्केटलाई मार्केटिङ गर्ने, विदेशी भूमिमा गएर हामीले मार्केटिङ गर्ने काम पनि हामीले गर्न सकेनौँ, किनभने त्यो भूमि पनि, विदेशी भूमि पनि यो कोरोनाबाट कम प्रभावित थिएन, हामीभन्दा बढी प्रभावित थियो। त्यो हिसाबले हाम्रो छिमेकी मुलुकहरूमा गएर हामी विज्ञापन व्यवसायीहरूले हामी सक्षम छौँ। तपाईँका क्रिएटिभिटी, तपाईँका ब्रान्डका क्रिएटिभिटीलाई हामी हाम्रो क्रिएसनमा उत्कृष्ट बनाएर हाम्रा नेपाली सञ्चार माध्यममा प्रकाशन गर्न सक्छौँ भन्ने कुरा हामीले बुझाउन सकेनौँ। त्यहाँनिर डिले हुन गयो। त्यो प्रक्रिया चाहिँ अलिकति समन्वय टाइममा हुन नसकेको र परिस्थिति नदिएको कारणले क्लिन फिडले जे प्रभाव बनाउनु पर्ने हो, पोजिटिभ प्रभाव चाहिँ बनाउन नसकेको हो। तर कोभिडको अप्ठ्यारोलाई मनन नगरिकन यसको प्रभावले गरेर क्लिन फिडले काम गर्न नसकेको भनेर नहेरिकन क्लिन फिड भनेर त केही पनि रहन्छ, यो क्लिन फिडले केही पनि भएन, मिडिया उद्योग बढेन, सञ्चार माध्यम सस्टेन भएन, विज्ञापन व्यवसाय फस्टाएन भन्ने अर्थले मात्रै नबुझिदिनु हुन म जनता टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक मार्फत म आम पब्लिकलाई आग्रह गर्न चाहन्छौँ र स्टेक होल्डर र सरकारवाला सहकारी सबै सहकर्मी सबै पक्षहरूलाई आग्रह गर्न चाहन्छौँ त्यसरी नबुझिदिनु होला। र यदि कोभिड नभइदिएको भए हाम्रो हिजोको अस्तिको 1200 करोडको व्यापार आज करिब 1400 करोडको अहिलेको व्यापार हामी 2000 करोडमा पुग्न सक्छौँ। यो बीचको मैले हजुरलाई यही रोकेँ। खासमा नेपालको विज्ञापनको बजारको साइज कति हो भन्नेमै कन्फ्युज छ। विज्ञापनको साइज कति हो खास? होइन, अब हामीसँग उपलब्ध डाटा विज्ञापन सङ्घ नेपाल विज्ञापन सङ्घ आनसँग उपलब्ध हाम्रा व्यवसायी र हाम्रा सञ्चार माध्यम जहाँ हामी विचरण गर्छौँ उहाँहरूसँग डाटा लिँदा हामीले अहिले तपाईँको छापा माध्यममा हिसाब गर्नुहुन्छ भने लगभग 3 अरब 35 करोडको हाम्रो व्यापार छ। टेलिभिजनमा 2 अरब 47 करोडको हाम्रो व्यापार छ। एफएम रेडियोमा 1 अरब 33 करोडको व्यापार छ। हाम्रो आउटडोर विज्ञापन भन्छौँ हामी बिटिएल र एक्टिभिजनका कामहरूको, त्यसको 1 अरब 56 करोडको करिब व्यापार छ। यो भनेको होर्डिङ बोर्ड डिजिटल बोर्डहरू लगायतका कुराहरूको र अनलाइन पोर्टल डिजिटल माध्यमको एउटा सशक्त पक्ष अनलाइन पोर्टलको व्यापार 2 अरब 55 करोडको करिब छ। र सामाजिक सञ्जालमा लिगल तरिकाले हामी विज्ञापन व्यवसायी मार्फत प्रभाव भएको विज्ञापनको आकार 2 अरब 37 करोड छ। हामीले इलिगल तरिकाले विज्ञापन प्रभाव भइरहेका कुरा हामीले मेन्सन गरेका छैनौँ यो डाटामा, किनभने हामीसँग त्यो आधिकारिक डाटा उपलब्ध हुन सके छैन। न सरकारसँग छ, न ब्याङ्किङ सिस्टमबाट गएको छ त्यो ब्याङ्कसँग हुन्छ, न हामीसँग हुन्छ। हामीले हाम्रो फ्लो विज्ञापनको फ्लो युट्युब र डिजिटलमा फेसबुकमा जाँदाखेरि यतिको व्यापार हुन्छ भनेर तपाईँको विज्ञापनको गणना र विज्ञापनको भोलमको गणना र पैसालाई कन्भर्ट गर्दाखेरि त्यो डाटा करिब 5 अरबको मैले भने इलिगल पैसा गइरहेको चाहिँ 5 अरबको करिबको हामीसँग अनधिकृत को डाटा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्यो फेरि अनुमानको भरमा मात्रै भनिएको होइन, यसलाई क्याल्कुलेसन गरिएर क्याल्कुलेटिभ फर्ममा भनिएको हो र यसलाई कन्भर्ट गर्दा भनिएको हो। यो हिसाबले 13 अरब 93 करोडको अहिले असार मसान्त 78 साल गएको
असार मसान्तको हाम्रो मिडियाको डाटाले यो कुरा पुष्टि गर्छ। हजुर, अब खासमा विज्ञापन र मिडिया क्षेत्र आम सञ्चारको माध्यम भनेको एकअर्कामा अन्योन्याश्रित सम्बन्ध रहेको यो दुईटाको अभावमा एकअर्का जीवित रहन गाह्रै हुन्छ। अब अहिले कोभिड पछाडि विज्ञापनको बजार नै खुम्चियो र सँगसँगै मिडिया पनि अहिले एकदम धराशायी, विज्ञापनको अभावमा चाहिँ मिडिया क्षेत्र पनि धराशायी बनिरहेको भन्ने कुरा छ। अब यो मिडिया क्षेत्रलाई सस्टेन बनाउने जिम्मेवारी एक किसिमको यहाँहरूको पनि पर्छ। अब यसको लागि समन्वय पहल के कस्तो भइरहेछ यहाँहरूको तर्फबाट? अब अहिले मैले राज्यले गरिदिनु पर्ने 3टा कुराहरूलाई हामी राज्यसँग घनीभूत रूपमा लबिङमा छौँ, छलफलमा छौँ। उहाँहरूलाई हामीले झकझक्याइ पनि रहेका छौँ। तपाईँहरूले यो दिशामा चाहिँ आफ्ना नियमहरू, आफ्ना कानुनहरू, आफ्ना निर्देशनहरू जारी गरिदिनुहोस्, यो काम गरिदिनुहोस्। त्यो राज्यले गर्नुपर्ने काम गरिरहन्छ, गरिरह होला। विज्ञापन बोर्ड छ हाम्रो नजिकमा भएर विज्ञापन बोर्डसँग काम गर्छौँ। त्यसमा अलिकति केही गुनासो पनि होला, केही कमी कमजोरी पनि होला, सच्याउँदै जाने कुरा हुन्छ। त्यो हामी एक्सेप्ट गरेका छौँ त्यसलाई। र अब हाम्रो कुरा रह्यो तपाईँले भने जस्तो सञ्चार माध्यमलाई सस्टेन बनाउने अहिलेको प्रमुख स्रोत भनेको विज्ञापन नै हो। तपाईँलाई काहीँ चोट लाग्दा हामीलाई दुख्नुपर्छ, हजुर, तपाईँ अप्ठ्यारोमा पर्दा पीडा हामीलाई हुनुपर्छ। त्यो पीडा भएन भने हामी सहयात्री होइनौँ, हामी स्टेक होल्डर होइनौँ। मुखले स्टेक होल्डर भन्ने व्यवहारमा हामीले त्यसलाई कार्यान्वयनको दिशामा अगाडि बढाउन सकेन भने यो काहीँ न काहीँ गलत हुन्छ। हामी त्यसमा एकदमै सचेत छौँ र हामीले विज्ञापनदाताहरूलाई पनि भनिरहेका छौँ, तपाईँहरू पनि यो समाजको जिम्मेवार वर्ग हुनुहुन्छ। सञ्चार माध्यम चलायमान बनाउने दायित्व तपाईँहरू विज्ञापनदाताको पनि हो। तपाईँहरू गाह्रो तपाईँलाई पनि होला। हिजो भूकम्प गयो, गाह्रो तपाईँहरूलाई पनि भयो। नाकाबन्दी भयो, गाह्रो तपाईँहरूलाई पनि भयो। आज कोभिडको अप्ठ्यारो परेको छ, नाकाबन्दीको भन्दा ठुलो पीडा अहिले तपाईँहरूले भोगिरहनु भएको छ। तपाईँहरूले विज्ञापन चाहिँ ठप्प नबनाइदिनुहोस् है। तपाईँहरूले कमसेकम महिनामा 50 लाख खर्च गर्ने विज्ञापनदाताले 25 लाख त खर्च गर्न सक्नुहुन्छ। चलायमान सञ्चार माध्यम बनाउने दायित्व तपाईँहरूको पनि हो, हाम्रो पनि हो, राज्यको पनि हो। त्यो कारणले सञ्चार माध्यम फ्रन्टलाइनर हो। यो बिचमा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जसरी फ्रन्टलाइनमा अगाडि बढ्नुभयो भने सञ्चार माध्यम, सञ्चारकर्मीहरू पनि त्यो भन्दा अझ अग्रपङ्क्तिमा रहेर सूचनाहरू, स्वास्थ्यका मापदण्डका प्रयोग गर्ने विधिहरू, प्रक्रियाहरूको बारेमा तपाईँहरूले जनतालाई सुसूचित गर्ने, आफ्ना सचेतनाका कार्यक्रमहरू पस्किने काम तपाईँहरूले थुप्रो सञ्चार माध्यमहरूले राम्रोसँग निर्वाह गर्नुभएको छ। त्यसको लागि सञ्चार माध्यम धन्यवादको पात्र छ भने त्यो सञ्चार माध्यमलाई सस्टेन गर्ने हामी विज्ञापन व्यवसायको दायित्व हो। र हामीले हाम्रो विज्ञापनदाताहरूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, तपाईँका ब्रान्डहरू सोसियल मेसेजको रूपमा कोभिडसँग जोडिएर पनि स्वास्थ्य मापदण्ड अपनाउनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। तर आफ्नो व्यापार व्यवसाय सबै स्वास्थ्य मापदण्ड अपनाएर राज्यले अङ्गीकार गरेका, राज्यले निर्देशन गरेका नीतिहरू भित्र रहेर तपाईँले व्यापार व्यवसाय गर्नुहोस्, आफूलाई चलायमान बनाउनुहोस् र भनेर हामीले विज्ञापनदाताका मेसेजहरू उहाँहरूका ब्रान्डसँग जोडेर हामीले पब्लिकलाई सचेतनापूर्वक हाम्रा सूचनाहरू, हाम्रा प्रवाहहरू, हाम्रा विज्ञापनहरू त्यो रूपमा हामीले प्रवाह गरिरहेका थियौँ। र यो हिसाबले पनि हाम्रो भूमिका विज्ञापनदातालाई कन्भिन्स गर्ने, विज्ञापनदातालाई सञ्चार माध्यमप्रतिको आफ्नो दायित्व बोध गराउने काम चाहिँ हामी विज्ञापन व्यवसायले गर्दै रहौँ। र यो बिचमा हामीले सञ्चार माध्यम सस्टेन बनाउँदा र सञ्चार माध्यमले अझ आफूलाई व्यवसायीकरण गर्दा कन्टेन्टमा हुनुपर्ने डेभलपमेन्टका कुराहरूमा चाहिँ काहीँ न काहीँ ल्याकिङ रह्यो। तपाईँका कन्टेन्ट हेर्नलाई, कुनै प्रिन्ट मिडियाका कन्टेन्ट पढ्नलाई, एफएम मिडियाका कन्टेन्ट सुन्नलाई, डिजिटल मिडियाका कन्टेन्टमा पब्लिकको रिच पुग्नलाई काहीँ न काहीँ तपाईँहरूको दर्शकको छनौटमा पर्ने कन्टेन्ट चाहिँ सञ्चार माध्यमले राखिदिनै पर्छ। यहाँ चाहिँ काहीँ न काहीँ ल्याकिङ छ। तपाईँहरूले कोभिडलाई दोष लाएर, सरकारलाई पनि केही कुरामा दोष लागेर मात्रै हामी सञ्चार माध्यम, हामी विज्ञापन व्यवसायी पन्छिन सक्ने, पन्छिन हुने कन्डिसनमा चाहिँ छैनौँ। भनेपछि
मिडियाले पनि आफ्नो कन्टेन्टलाई चाहिँ इम्प्रोभाइजेसन गर्दै हो जानु पर्यो, आफ्नो सुधार गर्दै लानु पर्यो। आफ्नो टेक्नोलोजीमा नि आत्मसात गर्नु पर्यो। नयाँ नयाँ टेक्नोलोजी आइरहेको हुन्छ, दर्शकको रुचि अनुसारको टेक्नोलोजी, तपाईँका न्युजका विषयवस्तु पस्किने तपाईँको तौर तरिका र तपाईँले मनोरञ्जनात्मक कार्यक्रम पस्किने तौर तरिका, तपाईँले न्युजलाई भ्युजको रूपमा जसरी टक प्रोग्रामहरू चलाइरहनुहुन्छ, समाचारमूलक कार्यक्रमहरू पस्किरहनुहुन्छ, त्यसको प्रस्तुतिकरण, त्यसको प्राविधिक पक्ष र त्यसका कन्टेन्टहरूलाई पनि तपाईँहरूले काहीँ न काहीँ ख्याल गर्नु भएन सञ्चार माध्यमले भने दर्शकको छनौटमा सञ्चार माध्यम पर्न सक्दैन। अहिले मैले भने जुन मैले यहाँलाई रोकेँ, जुन एक किसिमले चाहिँ एकरो विज्ञापन फ्लो भइरहेको छ नि कुनै मिडियामा चाहिँ कुनैमा हुँदैन, त्यसको लागि फेरि यहाँहरूले समन्वयकारी भूमिका गर्नुभएको जस्तो नि लाग्दैन नि त? होइन, त्यसरी कसरी हुन्छ? त्यसरी हुन त यो आम धारणा हुनसक्ला, हजुरले प्रश्न राख्नु भएको जस्तो कि विज्ञापन काहीँ गएकै काहीँ नगएकै हुन्छ त? त्यस्तो होइन। हामी कुनै मिडियाप्रति पनि आग्रह र पूर्वाग्रह राख्दैनौँ। जुन सञ्चार माध्यम, जुन मिडियम, चाहे त्यो टेलिभिजन होस्, चाहे डिजिटल होस्, चाहे आउटडोर विज्ञापन होस्, चाहे त्यो तपाईँको रेडियो एफएम होस्, जुनसुकै माध्यम पनि, माध्यम धेरै बन्दैछ अहिले, माध्यम बढ्दैछ, जुनसुकै माध्यममा जाँदा पनि हाम्रो ब्रान्ड, हाम्रो विज्ञापन दाताको ब्रान्डलाई चाहिँ पब्लिकसँग एकदमै तपाईँको प्रभावकारी रूपमा जुन सञ्चार माध्यमले पस्किन सक्यो त्यो पब्लिकसँग इन्ट्र्याक्ट हुने गरेर, पब्लिकसँग हिट हुने, पब्लिकले हिट गर्ने, हिट खाने गरेर, पब्लिकमा सहज पुग्ने गरेर जुन सञ्चार माध्यमले आफ्ना विषयवस्तु पस्किन्छ त्यो विषयमा चाहिँ हामी विज्ञापन हाल्छौँ। त्यो न्युज तपाईँको बलियो छ, न्युजमा जान्छ, त्यो इन्टरटेनिङ कन्टेन्ट तपाईँको बलियो छ, त्यसमा जान्छ, तपाईँको टक प्रोग्रामहरू बलियो छ, हामी टक प्रोग्राममा विज्ञापन प्लानिङ गर्छौँ। जनता टेलिभिजनमा विज्ञापन हाल्नलाई जनता टेलिभिजनले आफ्नो कार्यक्रमहरू दर्शकको रुचि अनुसारका कार्यक्रमहरू पस्किनै पर्छ, बनाउनै पर्छ, डेभलप गर्नै पर्छ, त्यो कार्यक्रमको प्रमोसन तपाईँले गर्नै पर्छ, अनि मात्रै जनता टेलिभिजनमा विज्ञापनको प्रभाव बढ्छ। हामीले विज्ञापनको प्रभाव बढाइदिने मात्रै काम विज्ञापन व्यवसायको होइन। तपाईँले आफूलाई सबलीकरण गर्नुभयो कन्टेन्टको दिशामा, तपाईँका क्वालिटीको दिशामा, र त्यसलाई पब्लिकसँग सहज रूपमा तपाईँको सिग्नलहरू पब्लिकसँग तपाईँका विषयहरूलाई पब्लिकसँग टच गराइदिनु भयो भने विज्ञापन दाताले र विज्ञापन व्यवसायीले खोज्ने पनि दर्शकसम्म तपाईँको पहुँच छ भन्ने लाग्ने बित्तिकै विज्ञापनको फ्लो तपाईँ कहाँ आइहाल्छ नै। यो स्वाभाविक प्रक्रिया हो। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हस्, तपाईँलाई नि जनता टेलिभिजन र सन्दर्भ कार्यक्रममा मलाई बोलाउनु भयो, मेरा संस्थाका कुरा, आफ्ना कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, आज हामीले नेपालको समग्र विज्ञापनको बजार, अहिलेको हालको अवस्था, अवसर र चुनौतीका विषयमा छलफल गऱ्यौँ। छलफलका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष सोम प्रसाद धितालज्यू। अर्को हप्ता फरक प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।